ब्लक गर्ने किन गर्ने होइन, उहाँलाई के भन्छ नि, एकदम थ्याङ्क यू भेरी मच, माया गर्नुहोस् यहाँ बस्छु, घृणा गर्नुहोस् यहाँ बस्छु, तर तपाईँलाई छोड्न त छोड्दैन। दीपकको जीवनमा दीपा हाबी हो व्यक्तिगत र व्यावसायिक रूपमा? हाबी बार हो, ड्याम हो, त्यसले पड्किन लागेको पुरुषलाई ट्र्याकमा लिएर आउँछ। यदि छैन भने क्या छोरी जन्माएको छौ नि बुढा। अनि बुवा आउनु भनेर सुसी हिँडे यता, अनि अगाडि भयो बुवा हुनुहुन्न, यसो पछाडि फर्केर बुवा त एउटा गइरहेको महिलालाई रमाइलो छ। हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। आज नेपाली नयाँ वर्ष 2075 सालको पहिलो दिन वैशाख 1 गते, र यति बेला चाहिँ रमाइलो छ परिवार नेपालको ब्लकबस्टर निर्देशक तथा चर्चित अभिनेत्री दीपाश्री निरौलाको निवासमा छौँ। र आज यो निवासमा हामी यसकारण जमघट भइरहेछौँ कि नेपालका स्थापित कलाकार, चर्चित कलाकार, त्यस्तै गरी पछिल्लो समय ब्याक टु ब्याक हिट फिल्म दिइरहनुभएका निर्माता कलाकार दीपकराज गिरीको जन्मदिन हो वैशाख 1 गते। सुरुमै मेनी मेनी ह्याप्पी रिटर्न अफ द डे, ह्याप्पी बर्थडे टु यु। थ्याङ्क यू भेरी मच। अनि सबै मेरो आदरणीय दर्शकहरूलाई नमस्ते। दिपा दिदी, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद यो निवासमा स्वागत गर्नु भएकोले। फर्स्ट अफ अल चाहिँ रमाइलो छलाई धेरै धेरै धन्यवाद। रमाइलो छको यो अभियान सबै कलाकारको घर घरमा गएर कलाकारलाई यस्तो सेलिब्रेट गराइदिने, केक ल्याइदिने, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्योमाथि मेरो प्रिय साथी दीपकको बर्थडे आज वैशाख 1 गते। दीपक एउटा हुनहार नेपाली चलचित्रको हुनहार व्यक्तित्व, हुनहार कलाकार। म त एकदमै दीपकलाई बुझ्दाखेरि राम्रो स्क्रिप्ट राइटर दीपक राजगिरी, राम्रो निर्माता, राम्रो निर्देशक दीपक राजगिरीजीले चाहिँ तितो सत्य विगत 12 वर्षदेखि निर्देशन गरेर यहाँसम्म आउनुभएको छ। र टिमवर्क हो, 6 वटा नाम सुरु भएका हाम्रा अक्षरहरूले टिमवर्क पाएको छ। र मलाई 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 होइन, मलाई सबभन्दा ठुलो कुरो चाहिँ प्रशंसा उसलाई सुन्न मन पर्दैन, तर म प्राउड गर्छु कि मेरो साथी दीपक हो भनेर। त्यस कारणले गर्दा ह्याप्पी बर्थडे दीपक। थ्याङ्क यू सो मच। मित्रता यो सहकार्य वर्षौँ वर्षसम्म जीवन पर्यन्तसम्म रहिरहोस् भन्ने हाम्रो कामना छ। तपाईँहरूले बोल्दा बोल्दै उहाँहरूलाई स्वागत गर्नै बिर्सेको निरौला परिवार, त्यसै गरी भान्जा बाबुलाई एकदम स्वागत छ, रमाइलो छ, धन्यवाद। दानुलाई पनि एकदम स्वागत छ, थ्याङ्क यू। अब आज वैशाख 1 गते पारेको हो कि परेको हो जन्मदिन तपाईँको? अब कसले पार्न सक्छ? अब अलिकति आजकल त अब डक्टरहरूले 2-3 दिन पार्न सक्छन् होइन, अलि अगाडि नै। अब आजकल त बेबी भन्दाखेरि निकाल्ने हो होइन, अनि नत्र पनि अब त्यस्तै धेरै फरक त त्यो बेला हाम्रो पारामा झन् फरक पर्ने कुरै थिएन। कोही कोही चाहिँ के हुन्छ भने नागरिकतामा एउटा हुन्छ, फेरि मनाउने एउटा हुन्छ होइन, तिथि र गते के फरक पर्छ तपाईँको एउटै त्यो हुन्छ होइन। अब अहिले के हुन्छ नि, पहिला हाम्रो पालामा भन्दा अगाडि चाहिँ बच्चा जन्मिँदै चाहिँ घाम यहाँ आएको थियो भने त्यहाँ चिन्ला आउँथ्यो अरे होइन, भनेर त्यो पनि अब थाहा छैन। अनि पण्डितजीहरू पनि यो राशिको चाहिँ के हुन्छ भने, सही पण्डित क्यालकुलेटिभ पण्डित पऱ्यो भने तपाईँको हिसाब हो त्यो, म्याथमेटिक्स म्याथमेटिक्स रङ हुन्छ, अरूको चाहिँ राशि यो हुनुपर्ने त्यो हुन्छ, नाम चाहिँ अर्कै यो हुनुपर्ने त्यो हुन्छ होइन, त्यो मिल्दैन। त्यस कारण अहिले विश्वासको आधारमा चल्छ, त्यस हिसाबले चाहिँ कुम्भ राशि। म चाहिँ यो कुरामा किन विश्वास राख्छु भने, वैशाखमा जन्मेको व्यक्तित्वहरू सूर्य उच्च भएर जन्मिन्छन्, त्यस हिसाबले पनि गर्दाखेरि र दीपकजीको मेरो साथीको कामले गर्दाखेरि पनि मलाई के लागिरहेछ भने, कुम्भ राशि भएका व्यक्ति चाहिँ कलामा अलिक समर्पित हुन्छन् र अलिकति दयालु हुन्छन्, मायालु हुन्छन्। त्यस हिसाबले गर्दा चाहिँ दीपक वैशाखमै जन्मिनु पर्ने व्यक्ति हो। नजन्मेको भए जबरजस्ती जन्माउँथ्यो तपाईँलाई। अब यो करियरको एकदम उच्चतम बिन्दुमा हुनुहुन्छ, सबैले माया प्रेरणा हौसला केही आलोचना पनि गर्नुहुन्छ होइन? आलोचना त मेरो लागि आलोचना त खानु परिहाल्यो नि। यस्तो डाइट हो कि
यस्तो म आलोचना भन्ने चिज कसो झट्ट सुन्दाखेरि नराम्रो लाग्छ होइन, घर गएर त्यसको बारेमा पाँचचोटि सुनिन्छ सुनिन्छ, राति सुत्दाखेरि पनि त्यसले मलाई यसो भन्यो, बिहान उठ्दा पनि त्यसले मलाई यसो भन्यो, त्यसले मलाई यसो भन्यो, तपाईँ नेक्स्ट काम गर्दाखेरि त्यो त्यसले मलाई यसो भन्यो, त्यसले मलाई यसो भन्यो भन्ने बसिरहेको हुन्छ। म त भन्छु वास्तवमा आलोचकहरूलाई राम्रोसँग लिन सक्यो भने तिनीहरू भनेको पावर, तिनीहरूले तिनीहरू चाहिँ कोइला काम गर्छ, त्यसले बुस्ट गर्छ त्यसलाई अगाडि जानलाई। मेरो साथी मेरो कति मलाई गाली गर्ने फ्यानहरूलाई लेखिरहेको हुन्छु म, एकदम गाली गरेर हुन्छ, अनि त्यसलाई किन ब्लक गर्ने किन उ गर्ने होइन, अनि उहाँलाई के दिन्छु, एकदम थ्याङ्क यू भेरी मच, माया गर्नुहोस् यहाँ बस्छु, घृणा गर्नुहोस् यहाँ बस्छु, तर तपाईँलाई छोड्न त छोड्दैन। फेरि खासमा जोड्न खोजेको फिल्ममा तपाईँलाई एकदम के भन्छ झन् रोमान्टिक झन् झन् हिरो झन् झन् राजा देखिरहेछ, कति वसन्तमा प्रवेश गर्नुभयो आजबाट? अब उमेर भन्दाखेरि प्राउड लाग्ने खालको छैन होइन, उमेर झन् झन् अब 49 गएँ, 49 उल्टो पाल्टो भयो क्या नम्बर, अब हामी यहाँ सबैको जोडे पनि उल्टो, उहाँको त 15 कति 20 कति हो, होइन म त बढाउँदै बढाउँदिनँ नि, एउटैमा राखिरहनु, उहाँ चाहिँ महिलाहरू प्रायः जसो महिलाहरू सत्य बोल्छन् पुरुषभन्दा, त्यस कस्तो सत्य बोल्छन् भने 5 वर्ष अगाडि बोले जे बोले त्यही बोले छन् क्या। दिपकजीलाई त्यो भन्नु खुसी लाग्छ क्या, किनभने जति मेरो उमेर बढ्छ उसको उमेर झन् बढ्छ नि त अगाडि अगाडि होइन त्यो। अनि अर्को चाहिँ मैले जीवनमा 2 कुरा सिकेको छु, एउटा महत्त्वपूर्ण कुरा, तपाईँको 2 कुरा गणना नगर्नुहोस्, एउटा एज आफ्नो एज अनि अर्को चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स, यो 2 जो मान्छे गन्छ चाँडै चाउरी पर्छ, जसले ब्याङ्क ब्यालेन्स पनि व्हाटेभर मेरो एज व्हाटेभर त्यो भएपछि जान्छ 50 वर्षको उमेरमा तिमी क्या यङ देखाछ है, र अनि बाँकी चाहिँ बाँकी कर्म बाँकी बाँकी चाहिँ कर्म उहाँको हो, अलिकति पेट लाग्ला अनि पेट लाग्ला खाना कम, अनि त्यसो अलिकति दुब्ला खाऊ खाऊ, अनि अब यो यो लाऊ यो नलाऊ, म ड्रेस सेन्स खासै राख्दिनँ, यो उहाँले गर्नुहुन्छ, त्यस कारण म भने हामी चाहिँ टिमवर्क हाम्रो एकदमै राम्रो भगवान् कृपाले, हामी अहिले सब कमेडियनहरू हामी हामी बिच प्रतिस्पर्धै छैन, हेर्नुहोस् कति मिठो लाग्छ नि सुन्दा अनि म यसले चाहिँ के मैले सिकेको छु भने यसलाई मैले प्र्याक्टिसको रूपमा सुरु गरेँ उहाँले हामीले मिलेर, पछि एकदम सफल भयो, अहिले हर हाँस्य कलाकारहरू बेलुका के खाना के खाइरहेको के पाकिरहेछ, एउटै सेम प्रोफेसनमा भएका मानिसहरू असल मित्र कहिले हुन सक्दैनन्, यो मैले पढाएको छु नीतिमा, तर हाम्रो चाहिँ कस्तो भने हामी कमेडियन कमेडियन भान्सामा के पाकिरहेछ, अनि छोरी तपाईँको छोरी कहाँ के गरिरहेछ, छोरा खोइ तपाईँ छोरालाई फोन दिनुहोस् न त, म ल हेर्नु मैले इन्डियामा तपाईँ अहिले सपोज इन्डियामा पनि अब हामी इन्डियाको उदाहरण दिन्छौँ, सलमान खान र शाहरुख खानको फिल्मसँगै आउन सक्दैन, लगभग लगभग आउँदैन अब होइन, तर हामी चाहिँ के छ भने एकअर्कासँग सब यस्तो भएर काम गरिरहेछौँ माहौल, अनि त्यसलाई चाहिँ हामी एकतामा बल छ भन्ने विश्वासमा अगाडि बढेको मान्छे, म पर्सनल केही पनि होइन, म व्यक्तिहरूमा जस्तो अहिले मलाई सबैले वा वा एकदम राम्रो एकदम सुपर हिट भनिरहेको छ, मैले सुन्दर मेरो नाम मैले नै खेले हो नि होइन र त्यसको रिजल्ट सुपर डुपर हिट भयो त्यो फिल्म होइन, भन्यो भने सबै हाँसिहाल्नु त होइन, तपाईँले दिपा दिदीले गर्ने जुन हेरचाह केयरको कुरा गर्नुभएको थियो, दिपकको जीवनमा दिपा हाबी हो व्यक्तिगत र व्यावसायिक रूपमा? हाबी भन्दिनँ म त्यसलाई, त्यो एउटा बानी हो, र दिपकजी एउटा राम्रो भएर इस्टाब्लिस भएको दिपाश्रीलाई हेर्न मन हुन्छ, त्यो हाबी भएर होइन कि उसलाई राम्रो देखाएर र उसको स्क्रिप्टलाई सिँगार पटार गराएर उभ्याउन सक्ने एउटा सहयात्री। यो प्रश्न मलाई त्यो सोध्नु पर्थ्यो खासमा उहाँको होइन, दिपक माथि तपाईँमा तपाईँमाथि दिपा दिपाजी हाबी भएको तपाईँ माथि भन्छ हो ए काट लाएर होइन मैले अथवा होइन भने खासमा चाहिँ के नि, म समग्र पुरुषको बारेमा, पुरुष खरे हो, त्यो खोलाबाट पनि जान्छ अर्काको घरमा पनि हिर्काउँछ छिमेकीको कुरातिर जान्छ, त्यसले पुरुष अनियन्त्रित हुन्छ स्वभावले, महिला बार हो ड्याम हो, त्यसले भड्किन लागेको पुरुषलाई ट्र्याकमा लिएर आउँछ, संसारमा तपाईँ सोध्नुहोस् घरमा घरमा श्रीमती नभएको पुरुष, करियरमा महिला साथी नभएको पुरुष,
छ भने त्यो पथभ्रष्ट हुन्छ. त्यस कारणले गर्दा उहाँले मलाई 24 घन्टा है हो तपाईँको मान्यता जहाँ पनि महिला छ एकदम जरुरी मस्ट जरुरी. यदि छैन भने बनाइहाल्नुहोस् भ्यालेन्टाइन डे फेब्रुअरी 14 तपाईँ र दीपक दाईको फोटो राख्दै राधा कृष्ण भनेर लेख्नु भएको थियो. त्यो कुन सेन्समा राधा कृष्ण त फेरि प्रेम र प्रेमिका हुन्छ. तपाईँको कुरा बुझिसकेको छ सुन्नु न तपाईँको कुरा भयो तपाईँको प्रश्न आधामै क्लियर भइसक्यो. महाभारतमा कृष्णको रूप कृष्णको चरित्र कसरी उभ्याएको छ एकतामा बाँध्ने एउटा कृष्ण नै थिए त्यो मैले दीपकलाई देखेँ होइन. आफूले राधा ठान्नु भयो आफूलाई मैले काम गर्दै जाँदाखेरि सहकार्य दिनमा सहयात्रामा अगाडि हिँडेको मान्छेलाई त राधै ठान्छन् नि. त्यस कारणले गर्दा राधा ठाने मैले. हरेक महिला पुरुषले एक अलिकति सहयात्री मित्रलाई राधा कृष्णै ठानेर अगाडि बढ्यो भने राम्रो हुन्छ. अब के छ भने संसारमा हरेक रिलेसनसिपको छुट्टै भ्याल्यु हुन्छ महत्त्व हुन्छ र सबै चिजको डिफिनेसन एउटा डिफिनेसनले त्योलाई राख्न सक्दैन. अनि हर महिला र पुरुषको सम्बन्ध चाहिँ हाम्रो चाहिँ घचेटी घचेटी गर्न लगाएर मण्डपमै लर्सिदिइदिन्छन् धेरैजना हाम्रो देखेको छु. आज बिहा भयो अनि ल आज नै ल कङ्ग्रेचुलेसन्स भन्न पाए हुँदैन सो स्याड भन्ने न्युज आइसक्छ 3-4 महिनामै. भनेपछि सम्बन्धलाई यसरी जबरजस्ती हर सम्बन्धलाई त्यो गरेर र त्यहाँ महिला अघि मैले भने साथी एउटा पुरुष साथी अर्को पुरुष साथी भन्दा एउटा महिला साथी र पुरुष साथी साँच्चै त्यो नेचरले नै के बनाएको छ भने म हेर्नु कस्तो छु यो फोन त्यहाँ छ थाहा छैन मेरो वालेट त्यहाँ थाहा छैन अनि मलाई कसले बोलाएर साथीको रो म के सोचिरहेको म कहाँ डुबिरहेको हुन्छु कहाँ त्यो लथालिङ्ग छ मेरो लाइफ होइन बुझ्नु होइन बुझ्नुभयो. समर्पित राधाको रोल कस्तो हुँदो रहेछ होइन अनि केयर गर्ने म खालि लेख्ने भने लेख्ने प्रायः कविहरू सन्ट हुन्छ भन्छ त्यो खुसिया हुन्छ भन्छ भने केही होइन कि बिचरा ऊ त्यहाँ घोर्या हो होइन अनि त्यो दिदी किन मेरो अहिले तपाईँ पाला आउँछ अहिले चाहिँ हाम्रो घरमा चाहिँ एकदमै गुड न्युज लक्ष्मी आउनु भएको छ. मेरो भाइको छोरी आएको छ बुहारीको बुहारीले छोरी देखी छिन् हामीलाई एन्जल देखी छिन् अनि त्यस कारणले गर्दा दिदी छटपटिरहेको हुनसक्छ. दीपक बाबुको जन्मदिन विशेष केही कुरा छ भन्नुपर्ने तपाईँले. जन्मदिन सुस्वास्थ्य दीर्घायुको कामना हजुर. पनि धेरै धेरै धन्यवाद. तपाईँ पनि एकदम दीर्घायु रहनु होला. दिदी बहिनीहरू फेरि कसको इन्टरभ्यूले त कन्फ्युज हुन्छ. तपाईँ कुन चाहिँ दिदी? म जेठ हो. यता यता कान्छी छ पछाडि. दिदीलाई पनि रानु दिदी त गायिका पनि हो. नमस्ते. आज नयाँ वर्षको दिन वैशाखी गते तथा दाजुको पनि बर्थडे है त्यसैले दाईलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना. दिदी बहिनीको चाहिँ फेरि हिजो राति हो नि बर्थडे. मेरो हिजो राति पनि बिलेटेड ह्याप्पी बर्थडे. एकदम मिठो छ. लास्टमा गीत सुन्नुपर्छ. गीत सुन्नु सबैको अनुहार हेर्नु यहाँ यो सब फोटो कपी जस्तो जेरक्स कपी जस्तो यसको हो कि ऊ हो कि ऊ हो. मैले त उहाँहरूसँग उहाँको मेरो दोस्ती सुरु भएको 1-2-3 वर्षसम्म त म यो दिदी हो कि त्यो दिदी हो ए माइले बिनाजु भन्नुहुन्छ जेठो जेठो भिनाजु त मेरो भनेर छानिहारे भरे सुनाको फोटो छाडिरहे के भिनाजुले त बिर्स्यारे. अनि फेरि अर्को भिनाजुहरू यस्तो रसिक रसिक भिनाजुहरू हुन्छ नमुना नमुना भिनाजुहरू हुन्छ होइन उहाँको के अनि उहाँको बुवासँग बसेको रमाइलो देखाएको छु. ज्वाइँ ससुरा भयो नि त होइन उहाँको बुवा र भिनाजुहरू. अनि के भयो के दिदीसँग के ठाडो ठाडो पर्छ क्या छोरी जन्माएको छौ नि बुढा ज्वाइँ चाहिँ कस्तो हुन्छ भने ससुरासँग एकदम लजाउने भन्ने ग्याप होइन. हिजो भर्खर एउटा मैले फेसबुकमा देखाएको थिएँ यार मङ्गल ग्रहमा जान सजिलो कि त्यो ससुराले जाँदाखेरि भात थपेर खानु रहेछ लेखेको थियो भने मतलब के भने ससुरालीमा त्यति लाल लाग्छ नि त खाना पनि थपेर खानु मन लाग्दैन. त्यस्तो ससुरा ज्वाइँको कुरा सुनिरहेको उहाँको ससुरा ज्वाइँको कथा ए बुढा क्या छोरी पाइछौ तर अनि उहाँहरूको भिनाजुहरू पनि नमुना
होइन उहाँहरूको त अब सबै एउटै, अनि फेरि कला प्रतिभावान अब यहाँ यो फ्यामिलीबाट हिरो नै आएको आयो हुने जस्तो सुनेको छु मैले। हाम्रो एन्जल स्वागत छ रमाइलो समर। आई थिङ्क उहाँ पक्कै पनि यो भविष्यको स्टार भन्दा फरक नपर्ला, एकदम धेरै अफरहरू आइरहेछ छोरीलाई अब नानीलाई, र हामी चाहिँ अहिले चाहिँ पढाइ नै कन्टिन्यू गरोस् किनभने पढाइतिर ध्यान अलिकति तयारी हुन्छ। नामलाई छोटो मिठो रमाइलोसम्म स्वागत गर्दै आफ्नो नाम भन्दै के कहाँ के गर्नुहुन्छ सर्टकट? मेरो नाम जेसिका पोखरेल हो, म अहिले बिएसडब्ल्यु गरिरहेको छु थेम्स कलेजमा, अनि अहिले चाहिँ सेकेन्ड सेमेस्टर भइरहेछ। कतिर के छ इन्ट्रेस्ट? इन्ट्रेस्ट छ, अब यो बिएसडब्ल्यु कम्प्लिट भएपछि चाहिँ लेट्स सी के हुन्छ। बेस्ट विशेष अनि कंग्रेचुलेसन पछिको लागि। म भन्छु बुवा पर्दामा नदेखेको कलाकार, उहाँ यति हँसाउनुहुन्छ, मसँग दुई दिन काठमाडौँमा गर्नु भएको छ उहाँले। के के कुरामा हँसाउनुहुन्छ उहाँ? एक दिन के भयो भने उहाँले भन्नुभयो बुवालाई लिएर आऊ, म माथि गएँ अनि बुवालाई माथिबाट लिएर आएँ, अनि बुवा आउनु भनेर सुसी हिँडेँ यता, अनि अगाडि भयो बुवा हुनुहुन्न, यसो पछाडि फर्केर बुवा त एउटा गहिरोको महिलालाई यसो अनि मैले बुवा के जाउनु बुवा भने कहाँ कसलाई हेरेँ बुवा त्यो जिस कारण मैले भने हाम्रो ठुली भाउजू होइन त्यो होइन उहाँ त्यस्तै बिन्दास, उहाँ कला साँच्चै कलाकार हो। उहाँलाई पहिला सिनेमाबाट अफर पनि आएको थियो इन्डियाबाट, मैले उहाँको सुरु सुने भनेपछि बुवा कलाकार। अब छोरीले त देश खा अब के चाहिँ जानेछ, के चाहिँ के चाहिँ जाने केही छैन, अब जानेकै के छैन होइन। यो यो त्यसपछि महिला त्यो आर्ट एन्ड इन्टरटेन्मेन्टमा महिला भनेको यसै पनि निर्बल हुन्छन्, भए पनि एउटा विधामा हुन्छन् र त्यो विधामा पनि अलिकति कम हुन्छन् भन्ने जुन छ, ब्युटीले मात्र खान्छ तिनीहरूले भन्छ नि होइन, सी इज ब्युटी ब्युटी विथ ब्रेन, यहाँभन्दा बढी उहाँको मनी प्रशंसा गर्छ ब्युटी एन्ड विथ ब्रेन छोटो शब्द कन्जुसन गरेर भने यति मात्रै भने। अब यसपछि अब उहाँमा भयो, अब उहाँपछि अब अर्को बहिनीमा गायिका राजा आलुदम चाना आज दीपक दाईको बर्थडे कुन चाहिँ गाउनुहुन्छ त? मैले भने अब मैले इन्ट्रोडक्सन सकेको छैन इनको, यो मेरो केक। अनि त्यसपछि अब अब अहिले नानीको कुरा आयो, अब सी इज प्रिटी, तर अब के छ भने मैले उसलाई पनि अहिले भर्खर सजेस्ट गरेँ एकदम राम्रो छ, तर अब राम्रोले हुँदैन एक्टिङ चाहिन्छ र नाम के हो, कति वर्ष हुनुभयो, के गर्दै हुनुहुन्छ? मेरो नाम जेबिस पोखरेल हो र म अहिले 13 वर्ष है, तर उसको अहिले अहिलेको पेसा चाहिँ युट्युबर राहुल राहुल अनि भनेपछि ऊ पनि यही सन्तान होइन। ल हेर्नु यो कला अब सुमन गिरी भान्जाको पालो छ, मामाको जन्मदिन सबभन्दा उहाँको जीवनमा यदि कोही व्यक्ति नजिक हुनुहुन्छ भने तपाईँ पनि एक नम्बर दुई नम्बरमा पूर्व पश्चिम रेल पूर्व पश्चिम रेल छ। उहाँको विशेष लाग्ने, खास लाग्ने र रमाइलो लाग्ने कुरा के छ तपाईँलाई? थ्याङ्क यू सब। उहाँको पहिलो सुरुमा आज बैशाख बैशाख 2050 सालको शुभकामना सबै दर्शकवृन्दहरूलाई र मामालाई एकदम ह्याप्पी बर्थडे। र यसमा चाहिँ मामाको भन्नुपर्ने कुरा चाहिँ मैले अहिलेसम्म आइएम 39 इयर्स ओल्ड, उहाँ जस्तो काइन्ड हार्ट होइन काइन्ड हार्ट र सबै कुरा 1000 होइन 1,00,000% पर्फेक्ट मान्छे, कोही दुःखी गरिब कोही देख्नु भने एकदमै सेवा गर्न मन लाग्ने, ल भान्जा यसलाई यसो गर्नु पऱ्यो यसो छ, एकदमै वेल टेकर भन्नुपर्छ मामालाई होइन। त्यो कुरामा मामाको नम्बर वान एकदम 100% नम्बर वान दिन्छु मामालाई, सबै कुरामा पर्फेक्ट। आज आज मामाको स्क्रिप्ट दिदीको निर्देशन र केयरिङ नभइदा भए हामी अहिले छक्कभन्दा 2 सम्म यति सफलता हुँदैन थियो होला, अहिले छक्कभन्दा 3 को लागि हामी तयारी गर्दैछौँ, त्यसको लागि पनि अब अहिले हामी अलि रस आउन पनि छौँ। अब दर्शक श्रोतालाई वैशाखको 17 सुटिङ फ्लोरमा जाँदैछौँ अनि असोजको फुलपातीको दिनमा 30 गते हामी आउँदैछौँ सब सब
हलहरूमा लाग्दैछ अन्त दर्शक श्रोताहरूले मलाई मन पराइदिनुहुन्छ होला भने ठुलो आशा गरेको छु. मान्छे हो, हेर्नुहोस् तिनवटा ट्रक त उल्याउनु पर्छ भन्थाल्छ. ओके, थ्याङ्क यू सो मच. र आज बैशाखी गते पनि हो, तपाईँको जन्मदिन पनि हो, केही त्यस्तो सङ्कल्प केही त्यस्तो लिनुभएको छ मनबाट? लिनुपर्ने सङ्कल्प छ. एउटा बानी कस्तो छ भने अभिव्यक्त गर्ने बानी, टक्क प्रतिक्रिया दिइहाल्ने बानी, लेखिहाल्ने बानी छ. त्यो किन छ भने त्यो मलाई पहिला एकदम ठिक थियो, किनभने म त्यही गर्दै आएको थिएँ, मेरो पेसा थियो. मलाई पहिला हाँस्य कलाकार भन्थ्यो अनि त्यसलाई रमाइलो ग्रुपमा लिन्थ्यो अथवा व्यङ्ग ग्रुपमा लिन्थ्यो. अब मैले लेखेपछि सिरियस हुन थालेँ मान्छे. मैले केही राम्रै आशाले लेखेँ भने पनि ओ. अनि मैले चाहिँ अब एकदम कोसिस गरिरहेको छु कि अब म मेरो पेसा चेन्ज भएछ, पेसा चेन्ज भएपछि म पनि चेन्ज हुनुपर्छ. तपाईँले मान्छेहरूले गम्भीर रूपमा लिन थालेछन् त्यसरी नै? एकदम गम्भीर रूपमा लिन थालेछन्. मैले एउटा चाहिँ अब एउटा कोटेसन मैले पढाएको थिएँ, त्यो कोटेसन चाहिँ अब लागू गर, म पनि लागू गर्छु, तिमी पनि लागू गर भनेर चाहिँ त्यो चाहिँ सक्सेसफुल पिपुल अलवेज ह्याभ टु थिङ्स अन देयर लिप्स, वान साइलेन्स एन्ड टु स्माइल. वान इज स्माइल, अनदर इज किनभने दीपकजीलाई हेर्ने अब हामीले जुन काम गरिरहेछौँ त्यो कामलाई हेर्ने दर्शकहरूले चाहिँ यिनीहरू नबोल्दै पनि हुन्थ्यो, यिनीहरूले काम गरेर नै प्रुभ गरिरहेछन् भन्ने हामी चाहिँ जिस्काइरहने के कचङ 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 जिस्काइरहने, त्यो चाहिँ मन पराउनु हुँदो रहेछ. म आज रमाइलो छबाट नै केही प्रण गर्छौँ. 2075 सालको यो हाम्रो प्रण चाहिँ के छ भने अब हामी हजुरहरूलाई भरसक चित्त दुखाउँदैनौँ. के रहेछ भने अहिले अब पब्लिक एक्सपेक्टेसन भन्ने कुरा आयो, स्वभावको कुरा एउटा आयो, दुइटै कुरा आयो कि आफ्नै स्वभावमा हिँड्नु पऱ्यो, हु केयर्स भन्नु पऱ्यो कि त्यसलाई त्यो पाथमा जानु पऱ्यो. अब यो हाम्रो कामको प्रकृति नै यसो छ, दर्शकहरू के चाहन्छ भने नरम भन, सबलाई राम्रो भन्दैन होइन, हजुर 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 भने अब त्यो एक्सपेक्टेसन पब्लिकको बढी भयो. त्यो अब दीपकजी त अब हाँसे व्यङ्ग्यबाट हुर्केको मान्छे अनि बोल्न मन लागिहाल्छ नि त, अब केही कुरा गर्यो भने लेख्न मन लागिहाल्छ, अनि त्यो चाहिँ अब नलेखिदेऊ किनभने जे छ त्यो कुरा त मनमा राख. म त्यो नै जहिले पनि उसलाई सजेस्ट गरेर आउँछु. मैले कम त गरेको छु, कम गरेको छु. अनि मैले म अझ मैले कति मसँग चित्त दुखाएका, मसँग झगडा भएका मान्छेहरूलाई पनि आफैले नै बोलेर गरेको छु. अनि मैले फेसबुक वाल पनि लेखेको छु, मैले अहिलेसम्म जतिको मन दुखाएँ दुखाएँ सरी. यो सङ्कल्प चाहिँ उहाँहरूको मात्रै होइन, हामी सबै लागु गर्नुपर्छ होला. वैशाख एक गते नै नपर्खौँ, सकेसम्म जहिले भ्याइन्छ त्यहीदेखि नै यो सङ्कल्प लागु गरौँ. सकेसम्म अरूको मन नदुखौँ, चित्त नदुखौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, कुरा नकाटौँ, यति भन्दै मस्त रहौँ. र अहिलेलाई भने उहाँको बर्थडे विशेषको लागि आलुदम चाना, त्यसपछि केक काटौँ. ओके रेडी? ओके, तपाईँहरू काठमाडौँ जानुहुन्छ कि जानु हुँदैन त्यसपछि थाहा हुन्छ. अब डे अब पालो भएको छ रमाइलो छबाट यो सानो केक, मिठो केक, तपाईँहरूको जन्मदिनको सुस्वास्थ्य दीर्घायु र 56 सफलतासहित हामी यो घरमै आइपुग्यौँ. माया कहिले पनि सानो हुँदैन. सो केक एकदमै घरमा आएर यसरी सेलिब्रेट मुड एउटा सेलिब्रेसन गराइदिनु भएको छ. त्यस कारणले गर्दा उत्सव हाम्रो उत्सु बाबा रमाइलो छ अनि कुशल सबैलाई र हाम्रो प्राय हामी जहिले पनि माया गर्ने हामीलाई दर्शक श्रोताहरूले यति धेरै माया दिनुभएको छ. यो मायामा कमी हुन दिँदैनौँ. 56 अर्को एउटा सुरुवात गर्छौँ. दीपकजीको स्क्रिप्ट बाट चाहिँ एउटा धुमधडाक्का निक्लिने कोसिस गराउँदैछौँ यसपालि. सो दीपकजी अब केक काट्नुहोस्. यो काट्नुभन्दा अगाडि के भन्न चाहन्छु भने आई वुड लाइक टु थ्याङ्क माई अडियन्स भ्युयर्स होइन, अनि आई वुड लाइक
So I would like to dedicate my birthday to my viewers, audience, whatever. Thank you. Ani aba yo aba kaṭu la aba okay la happy birthday. यस्तै गोरो हुनु सादा हुनु जहिले पनि सेतो राम्रो मान्छे भइकन पनि नराम्रो मान्छेको ट्याग भिराउनु पर्दाखेरि चाहिँ पिर लाग्दो रहेछ. मलाई चाहिँ धेरै नै पिर लाग्छ यति राम्रो मनको मान्छेलाई. म कसैले नराम्रो भन्दा सुन्दा चाहिँ एकदमै नराम्रो लाग्ने पछि त. थ्याङ्क यू सो मच यहाँहरूले यतिखेरसम्म हामीलाई हेरिदिनु भयो र यो चाहिँ रमाइलो छ अलि सकेसम्म. सबैकोमा त सकिँदैन, केहीको अलिकति पारिवारिक खालको सम्बन्ध भएको कलाकार फिल्म कर्मीहरूको घरमा गएर यसो छोटो मिठो रमाइलो भेटघाट र केक काट्ने कार्यक्रम बोर पनि लागेन होला. हामी कोसिस चाहिँ के गर्छौँ नि तपाईँले होइन बर्थडे किन हेर्ने होइन बर्थडे के हुनसक्छ कुरा बर्थडेमा. तर हामीले नै त्यसलाई अलिकति चार्मिङ अलिकति इन्ट्रेस्टिङ बनाएर कमसेकम तपाईँहरूको 10-15-20 मिनट आधा घन्टा पनि ए रमाइलो रहेछ भन्ने बनाउन सक्यो भने हामीलाई नै राम्रो. थ्याङ्क यू सो मच. र अन्त्यमा दिपा दिदी तपाईँले आज दिपक दाईलाई गिफ्ट के दिनुभयो? मैले एकदमै यति शक्ति दिएँ, मायामा एउटा ऊर्जा हुन्छ, यति माया दिएँ किनभने दिपकजीवले राम्रो स्क्रिप्ट लेख्नु भयो भने त्यसलाई बगाउन मलाई सहज हुन्छ. त्यस कारणले गर्दा राम्रो स्क्रिप्ट लेख, राम्रो मान्छे बन, जहिले पनि राम्रो छौ, यस्तैलाई निरन्तरता देऊ. छासा छुसा चाहिँ नबोल है. मलाई जनरली गिफ्ट मन पर्दैन, दिन नि मन पर्दैन, लिन नि मन पर्दैन, खासमा चाहिँ होइन. मैले भने म दिन नि मन पर्दैन, म लिन नि मन पर्दैन, किन त्यो बर्थडे आऊ बसौँ खाऊँ सेलिब्रेट गरौँ रमाइलो गरौँ. गिफ्ट जिन सामान भनेको आउँछन् जान्छन् हराउँछ चोरी टुट्ला फुट्ला, तर माया भनेको सदा सर्वदा रहि हुन्छ रहिरहन्छ. थ्याङ्क यू सो मच. अन्त्यमा फेरि पनि तपाईँलाई मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे अनि सम्पूर्ण दर्शकहरूलाई 2075 सालको धेरै धेरै शुभकामना. थ्याङ्क यू. थ्याङ्क यू. लभ यू ऑल.